हेलो हाई दर्शक नमस्ते नमस्कार गुड आफ्टरनुनको साथमा हार्दिक स्वागत गर्दै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता मिरा र प्राविधिक समिसनमा निरु थापा हुनुहुन्छ। कार्यक्रम यति बेला सुनेर बसिराख्नु भएको छ हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रमा एकैसाथ सुन्दै हुनुहुन्छ। रोजाइ तपाईँको प्रस्तुति यानि कि आधुनिक गीतको यो सङ्घालो दिउँसो 2 बजेको हजुरको समाचार पछाडि आउने गर्दैछौँ। आजको दिनमा विशेष हामी तपाईँको त्यो भोकलमा आवाजमा चाहिँ हामी सुन्नेछौँ आधुनिक सङ्ग। तपाईँलाई सङ्ग गाउन आउँछ भने फोन गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0840400026 रहेको छ र तपाईँलाई गीत गाउन आउँदैन भने कृपया तपाईँले फोन नगर्नुहोला, कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। मैले कार्यक्रमको स्टार्टिङमा यो कुरा तपाईँलाई जानकारी गराइसकेको छु र कार्यक्रममा आइसके पछाडि कार्यक्रमको नियमलाई फलो गर्नुहोला र कार्यक्रम सुनिसके पछाडि मात्र तपाईँले चाहिँ फोन गर्नका लागि अनुरोध गर्दछु। आज के गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा होस् है, नभए धेरै साथीहरू फोन गर्नुहुन्छ अब थाहा नै छैन तपाईँलाई आज के गर्नुपर्छ भनेर, तयारी नै गर्नु भएको छैन भने तपाईँले कृपया फोन गर्न आजको दिनमा चाहिँ नगर्नुहोला। भोलिको दिनमा तपाईँले सम्झना गर्ने अवसर पाउनुहुनेछ। भोलिको दिनमा तपाईँले फोन गर्न सक्नुहुनेछ। यो तपाईँलाई कार्यक्रमको स्टार्टिङमा जानकारी गराउँछु र कार्यक्रममा आइसके पछाडि चाहिँ म चाहिँ अब गीत गाउन आउँदैन भन्ने शब्दहरू चाहिँ ननिकाल्नु होला। एकदमै म प्रयास गर्छु भन्ने कुरा चाहिँ तपाईँले गर्नका लागि पनि आग्रह गर्दछु। सुरुवातमै थाहा रहेछ त तपाईँलाई होइन गीत गाउन आउँदैन भन्ने कुरा, त्यसैले चाहिँ तपाईँले प्रयास गर्न चाहनुहुन्छ भने मात्र फोन गर्नका लागि अनुरोध गर्दै कार्यक्रमको स्टार्टिङमा बजाउन चाहन्छु निकै नै सुमधुर यो आधुनिक गीत पछाडि आउँछु रेडियो सुन्दै गर्नुहोला। पहिलो माया थियो तिमी मेरो, चोखो माया थियो। पहिलो माया थियो तिमी मेरो, चोखो माया थियो। धेरै माया केही छेलाई खनाएर आफू नसक्ने बनाएर आज फेरि किन धोका दियो, किन धोका दियो। शरीर दुईटा भए पनि मुटु एउटै ठानेको थिए। त्यतिसम्म माया दिए जति मैले जानेको थिएँ, त्यतिसम्म माया दिए जति मैले जानेको थिएँ। पहिलो माया थियो तिमी मेरो, चोखो माया थियो। पहिलो माया थियो तिमी मेरो, चोखो माया थियो। धेरै माया केही छेलाई खनाएर आफू बिना बाँच्न नसक्ने बनाएर आज फेरि किन धोका दियो, किन धोका दियो। No, you are so fan.
सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। पहिलो माया तिमी थियो मेरो भन्ने गीत रहेको थियो। कार्यक्रमको स्टार्टिङमा बजिसकेका छ श्रोता, र यस्तो यस्तो गीतहरू गुनगुनाउन आउँछ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0840400026मा फोन गर्न आग्रह गर्दै कोही श्रोता हुनुहुन्छ। हेलो हेलो, टेलिफोन सम्पर्कमा साथी हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला र अलिकति तपाईँले चाहिँ बोल्दाखेरि अलिक ठुलो आवाजमा बोलिदिनु होला ल। एकदमै आवाज सानो सुनिसके पछाडि मैले बोल्न पनि अब तपाईँको कुरा नबुझिसके पछाडि बोल्न म सक्दिनँ, अप्ठ्यारो हुन्छ, सजिलो हुन्छ है, त्यो कुरा तपाईँलाई पनि थाहा हुन्छ। यति बेला कोही साथी। हेलो हेलो दिदी, नमस्ते। नमस्कार। नमस्ते, ह्याप्पी तिहार हजुर। को बोल्नुभयो, कहाँबाट? नेत्र बहादुर थापा। कार्यक्रम सुन्दै हुनुहुन्छ? सुनिराख्नु भएको छ। आधुनिक गीत कतिको गुनगुनाउनु हुन्छ? हल्का है, हुन्छ होला, स्टार्ट गर्नु होला भन्दै थिएँ। टेलिफोन विच्छेद भइसकेको छ। धेरै धेरै धन्यवाद। आगामी दिन नि सम्झना गर्न नभुल्नुहोला र तपाईँलाई गीत गाउन आउँछ भने मात्र फोन गर्नका लागि अनुरोध हामीले गरेका छौँ है। अब तपाईँलाई गीत गाउन आउँदैन भने भोलिको दिनमा फोन गर्न सक्नुहुनेछ, आगामी दिनमा फोन गर्नुहोला र आजको दिनमा गीत गाउन जान्ने साथीहरूले पालो दिनुहोला। यति बेला कोही साथी। हेलो नमस्ते। नमस्कार, साथमा ह्याप्पी तिहार छ। ह्याप्पी तिहार हजुर, मेरो तर्फबाट पनि। को बोल्नुभयो, कहाँबाट? म बोल्दैछु काभ्रेबाट, मेरिसा लोप्छन्। के गर्दै हुनुहुन्छ मेलिसाजी यति बेला? यतिखेरको समयमा बसी बसाइ नै भन्नुपर्छ दिदी, साथसाथमा बसी बसाइ हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ है। हुन्छ ल, आज कुन चाहिँ आधुनिक सङ्ग गाउनका लागि तयारी गर्नु भएको छ? स्टार्ट गर्नुहोस् है। हुन्छ। रे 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 हावा चल्यो पारी बनैमा, जाएर राख मलाई तिम्रो मनैमा। हो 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 रे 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 हावा चल्यो पारी बनैमा, जाएर राख मलाई तिम्रो मनैमा। नछोड्नु कहिले साथ, समाऊ मेरो हात, मायालाई सम्झेर कहिले आउँछौ लिन मलाई बेहुलो भनेर। तिम्रै बाटो कुर्दैछु म दिन गनेर, तलल बग्ने गण्डकी खोली जिन्दगी हाम्रो अझ के बोली बोलिरहन्छ ए माया मायाको बोलीले, हो मायाको बोलीले। तिमीलाई सम्झी सम्झी मनका सबै पीडा बोकी म त हाँसेछु। रे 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 मोराले बज्यो पारी पाखैमा, जाएर राख मलाई तिम्रो मनैमा। नछोड्नु कहिले साथ, समाऊ मेरो हात, मायालाई सम्झेर कहिले आउँछौ लिन मलाई बेहुलो भनेर। तिम्रै बाटो कुर्दैछु म दिन गनेर, तिम्रै बाटो कुर्दैछु म दिन गानेर। यति नै भन्छु। एकदमै स्विट भोइसमा स्विट सङ्ग गाउनु भएको छ। धेरै धेरै धन्यवाद मेलिसाजी। आगामी दिनमा पनि आफ्नो आवाजलाई, आफ्नो कला गलालाई यसरी नै प्राथमिकता दिँदै जानुहोला, सम्झना गर्दै गर्नुहोला। अहिले भने छुटौँ है। ओके, बाई। टेलिफोन सम्पर्कमा काभ्रेबाट मेरिसा लोप्छन्, उहाँलाई विशेष धन्यवाद। स्विट भोइसमा स्विट सङ्ग गाएर छुटिसक्नु भएको छ। यति बेला अर्को जना साथी आउनु भएको छ। को हुनुहुन्छ, कुराकानी गरौँ। हेलो नमस्ते। नमस्कार हजुर। नमस्ते, को बोल्नुभयो? मिरुना मुक्तान सिन्धुलीबाट। धेरै समयमा आउनु भएको छ। के गर्दै हुनुहुन्छ मिरुना यति बेला?
बाख्रा हेर्दै भनेको बाख्रा हेर्दै बसिराख्नु भएको छ हजुर चराउँदै हुनुहुन्छ कि हेरेर बस्नु भएको हो चराउँदै पनि चराउँदै है हुन्छ ल कार्यक्रममा आउनु भएको छ कुन चाहिँ सङ्घ आउनुहुन्छ स्टार गर्नुहोस् है हस् म छोटो गाउँछ है ओके छोटो छ जिन्दगी फोटो खिचेर राख छिट्टै फर्किआउँछु म छिट्टै फर्किआउँछु म फोटो खिचेर राख छोटो छ जिन्दगी फोटो खिचेर राख छिट्टै फर्किआउँछु म छिट्टै फर्किआउँछु म फोटो खिचेर राख म मुनाचरी रुँदैछु बिर्सिनु भयो किन तयारी गर्नु भएको थिएन हो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो मिरुना मुक्तानजी धेरै धेरै धन्यवाद यदि प्रयास गर्नु भएको छैन भने प्रयास अझ धेरै गर्नका लागि आग्रह गर्दछु र तपाईँले चाहिँ आइसके पछाडि चाहिँ आफ्नो कलालाई चाहिँ एकदमै राम्रोसँग निर्धक्कको साथमा चाहिँ खुलाएर गाउनु भयो भने त्यो एकदमै राम्रो कुरा हो होइन त्यसैले चाहिँ आगामी दिनमा आउँदाखेरि अझ धेरै प्रयास गर्नका लागि आग्रह गर्दछु र विषयमा चाहिँ फोन नकाटिदिनु होला अब भने यति बेला एउटा आधुनिक गीत सुन्नुपर्छ गीत पछाडि अन्य साथीको भोकलमा गीत सुन्न हामी आउँछौँ तबसम्मका लागि यो आधुनिक गीत सुन्दै गर्नुहोला आफ्नै छाया रहेछ पाउनु मात्र के माया गुमाउनु नि माया रहेछ सास हुँदासम्म साथ दिने आफ्नै छाया रहेछ साँचो माया छुटाउने दोषी रूप र नोट मुटु दिनेलाई मुटु दिन्छु छोड दिनेलाई छोड मुटु दिनेलाई मुटु दिन्छु छोड दिनेलाई छोड नभएर होला एकरो माया लाको मुटुमा चोट आँखामा आँसु मात्र मैले पाको किस्मतमै नभएर होला एकरो माया लाको मुटुमा चोट आँखामा आँसु मात्र मैले पाको फुलको पनि के महत्व मरेपछि बोट मुटु दिनेलाई मुटु दिन्छु छोड दिनेलाई छोड मुटु दिनेलाई मुटु दिन्छु छोड दिनेलाई छोड तपाईँको माझमा निकै नै सुमधुर प्रमोद खरेलको आवाजमा रहेको गीत मुटु दिनेलाई मुटु दिन्छु छोड दिनेलाई छोड निकै नै सुमधुर गीत बजिसकेका छ श्रोता तपाईँ पनि गीत गाउन चाहनुहुन्छ इच्छा छ होइन अब तपाईँ एक्लै बस्दाखेरि त्यो चाहिँ अब गाउँठाउँमा बसेर चाहिँ गुनगुनाइराख्नुहुन्छ भने चाहिँ आजको दिनमा तपाईँले आफ्नो आफन्तजन साथीभाइले चाहिँ आफ्नो आवाजमा चाहिँ गीत सुनाउन सक्नुहुनेछ गाई बाख्रा चराउँदै जङ्गलमा घाँस दाउरा मेलापात धेरै कामहरूमा व्यस्त हुनुहुन्छ अब धानहरू काट्ने बेला भइरहेछ धान काट्दै हुनुहुन्छ होला एकदमै टन्टुलाफुर घाम लागिरहेको अवस्था छ कोदो टिप्ने बेला भइरहेको अवस्था छ होला अन्य कामहरूमा व्यस्त पनि हुनुहुन्छ होला व्यस्त सुस्त मस्त रहनु होला यति बेला हुनुहुन्छ कोही मित्र हुनुहुन्छ स्वागत गरौँ हेलो हेलो
टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, अघि नै होलमा बसिराख्नु भएको थियो तर टेलिफोन डिस्कनेक्ट भइसकेको छ। अर्कोजना साथी फोन सम्पर्कमा आइसक्नु भएको छ गीत गुनगुनाउनका लागि, र गीत गुनगुनाउन चाहनुहुन्छ भने मात्र आउनुहोला। प्रयास चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है, प्रयास नगरिकन हामीले चाहिँ सफलता हात पार्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले चाहिँ हामीले चाहिँ सफलता हात पार्नका लागि र केही न केही कुरा पाउनका लागि चाहिँ हामीले प्रयास गर्न अत्यन्तै जरुरी रहेको छ। अब प्रयास गर्दा गर्दै पनि हामीले चाहिँ सफलता हात पार्न सकेनौँ भने, सफल हुन सकेनौँ भने त्यसमै पनि मन बुझाउन सिक्नुपर्छ। यति बेला हुनुहुन्छ कोही साथी? हेलो, नमस्ते, दीपावलीको शुभकामना मेरो तर्फबाट पनि। को बोल्दै हुनुहुन्छ हजुर, कहाँबाट? तिर्सना मगर तिन पाटनबाट। के गर्दै हुनुहुन्छ यति बेला तिन पाटनतिर? अलि ठुलो आवाजमा भनिदिनुहोस् है, आवाज सानो सुनिरहेको छु। तिर्सनाजी, खाजा खानुभयो? हजुर, बाँकी छ हाम्रो, एकैछिनमा खानेछौँ। र आज कुन चाहिँ सङ्ग आउनुहुन्छ स्टार्ट गर्नुहोस् है। ओके। मैले माया गर्छु भनिन, तिमी बिना हाँस्न सकिन, तिमी बिना बस्न सकिन, भुल्न तिमीलाई सकिन, मैले माया गर्छु भनिन, दैवले किन यस्तो खेला खेलायो, देखाई सपना नपलमै टुटायो, दैवले किन यस्तो खेला खेलायो, देखाई सपना नपलमै टुटायो, भन्न तिमीलाई सकिन, तिम्रो साथ मागे पाइन, तिमी बिना हाँस्न सकिन, तिमी बिना बस्न सकिन, भुल्न तिमीलाई सकिन, मैले माया गर्छु भनिन। निकै नै सुमधुर आवाजमा गीत गाउनुभयो, धेरै धेरै धन्यवाद तिर्सनाजी। आगामी दिन नि सम्झना गर्नुहोला, फोन चाहिँ नकाटेको भए नै हुन्थ्यो है। ठिकै छ, एकदमै सुमधुर आवाजमा गीत गाउने प्रयास गर्नुभएको थियो। अझ धेरै आफ्नो कलालाई स्थान दिँदै जानुहोला। यति बेला अर्को जना साथी आउनु भएको छ, भन्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो, नमस्ते। हेलो, हेलो जी, हजुर नमस्ते। नमस्ते, को बोल्नुभयो कहाँबाट? गुप्तेश्वरबाट निमा शेर्पा। निमा शेर्पा गुप्तेश्वरबाट। र कार्यक्रम नजिकै सुनिराख्नु भएको छ रेडियोमा? होइन रेडियो होइन, माथि अर्को घरतिर माथि उफर बजाइरहेको थियो। उफर बजाइराख्नु भएको छ है। मेरो आवाज मैतिर फर्किरहेछ, अलि टाढा भएको भए त सुनिँदैन थियो होला नि त, होइन? खै त्यो त के भएर कि थाहा पनि थिएन। हजुर, हुन्छ, कार्यक्रममा आउनुभएको छ निमाजी, के गर्दै हुनुहुन्छ यति बेला? यति बेला त हजुरको प्रोग्राम सुन्दै बसिरहेको भन्ने बसाइदिएको छु। प्रोग्राम सुन्दै बसिराख्नु भएको छ। आज आधुनिक गीत गाउने दिन, बुधबारे बसाइमा छौँ। कुन चाहिँ सङ्ग गाउनुहुन्छ स्टार्ट गर्नुहोस् है। हुन्छ दी, खासै आउँदैन, हल्का कोसिस गर्छु नि। बल गरेर त्यो मन यता मोरा भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोरा भन्दिन म, बल गरेर त्यो मन यता मोरा भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोरा भन्दिन म, तर खुसी हन्छै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता
जुरा भन्दिन म तर हो खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जुरा भन्दिन म त माया गर्छु तिमीलाई। दिदी यति नै। बल गरेर त्यो मनेता जोडा भन्दिनमा निकै नै सुमधुर गीत गाउने प्रयास गर्दै हुनुहुन्थ्यो। अलिकति लय चाहिँ कता कता पुगेको हो कि जस्तो मैले चाहिँ फिल गरिरहेको थिएँ है। धेरै धेरै धन्यवाद गीत गाउने प्रयासको लागि। अझ धेरै आगामी दिनमा आफ्नो कलालाई स्थान दिनुहोला। बिचमै फोन काट्ने क्रम चाहिँ जारी भइरहेछ साथीहरूको, किन हो त्यो थाहा छैन, तर नकाटिदिनु होला, राम्रो सुनिन्न है। यति बेलाको समयमा कोही साथी आउनुभयो हो, स्वागत गरौँ है। हेलो हेलो नमस्ते। नमस्ते, को बोल्नुभयो? आशिकाजी सन्चै हुनुहुन्छ? एकदम ठिक छु, हजुरलाई कस्तो छ? हजुर म पनि एकदम ठिकै छु। अनि कार्यक्रम सुन्नु भएको छ कि नै हाम्रो आशिकाले? भर्खर चाहिँ सुनेको है। हजुर के गर्छौँ आज थाहा छ? त्यो त थाहा छ, गीत गाउनु पर्ने रहेछ है। के छ ल, आज आधुनिक गीत गाउनुपर्छ। हाम्रो आशिकाले तयारी गर्नु भएको छ छैन? हुन्छ, म थोरै प्रयास गर्छु नि है। ओके ल, स्टार्ट गर्नुहोस् है त। तिमीलाई भन्दिनमा आकाशका तरानी संसारका खुसी दिन्थे होला भएका सरानी। मेरो मुटु मेरो धैकन मेरो सारा खुसी थियो, नाता तोडी एक्लो पारी मलाई छोडी कहाँ गयो। माया गरिरहन्छु टाढा भए पनि। I love you, I love you, love you। जसलाई धेरै माया गरेथे उसैले रुवायो मलाई। मैले भन्दा धेरै माया गर्यो होला उसले तिमीलाई, गर्यो होला उसले तिमीलाई। तिमी साथ छोड्यो अन्त्य नाता जोड्यो महासु कसरी। सुख माया गर्दा तिमी टाढा भयो म बाँचु कसरी। यति नै भन्न चाहे। कतिको तयारी थियो आशिकाजी? हल्का हल्का थियो, धेरै त थिएन। हल्का हल्का मात्र थियो कि यही गीत चाहिँ म गाउँछु भनेर अहिले भर्खर मात्र तयारी गर्नुभयो हो? त्यस्तै भन्नु न, अब सुनेको फोन ट्राई गरेको लागिहाल्यो है। अझ धेरै तपाईँले चाहिँ अब फोन लगाउँछु है, मेरो फोन लाग्छ, यो गीत चाहिँ गाउँछु भनेर चाहिँ आगामी दिन तयारी गर्नुभयो भने अझ धेरै राम्रोसँग गाउनुहुन्छ है। एकदमै सुमधुर आवाजमा गाउने कोसिस गर्नुभयो, प्रयासको लागि धेरै धेरै धन्यवाद आशिकाजी। आगामी दिन सम्झना गर्नुहोस्। अहिले पनि छुट्टौँ, के बाई। टेलिफोन सम्पर्कमा आशिका मगर खनिया खर्क सिन्धुलीबाट धेरै धेरै धन्यवाद। र तपाईँले चाहिँ अलिकति गीत गाउँदाखेरि चाहिँ स्थायी प्लस अन्तरा पनि मिलाएर गाउनुहोला र अझ धेरै राम्रो सुनिनेछ होइन। अब कलाकारले जसरी नै चाहिँ अब लय मजाले हालेर त गाउन सकिन्न, तर पनि आफ्नै आवाज त हो, तर पनि आफ्नै चाहिँ लयमा लग्नुभयो भने पनि त्यो एकदमै राम्रो सुनिन्छ कि है। तयारी गर्नका लागि आग्रह गर्दै सुनौ है यति बेला सुमधुर आधुनिक गीत पछाडि यहाँको माझमा तपाईँको आवाजमा गीत सुन्न फेरि आउँछु। रेडियो सुन्दै 048400026 मा फोन लगाउँदै गर्नुहोला। सबैले
गीत सबैले बोलाए केटा गरे पनि तिमीलाई वहा वहा गराउँदै पनि मेरो भए पनि ईश्वर त तिम्रो जहिले पनि दाइ नै होस् भन्ने म प्रार्थना गर्दछु ईश्वरसँग। यस्तै भाव रचेको गीत सुन्नुभयो र तपाईँको पनि भोकललाई स्थान दिन चाहनुहुन्छ। यसरी नै स्थायी प्लस अन्तरा मिलाएर तपाईँले आफ्नै लयमा चाहिँ गाउनुहुन्छ भने मजाले फोन गर्न सक्नुहुनेछ। फोन नम्बर खुला छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048400026 र फ्रिक्वेन्सी मार्फत सुन्दै हुनुहुन्छ भने पनि फोन ट्राई गर्दै हुनुहुन्छ र फ्रिक्वेन्सीले नभ्याउने ठाउँमा अन्य कुनै ठाउँमा हुनुहुन्छ भने इन्टरनेटको पहुँचमा त अवश्य हुनुहुन्छ होला। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा पनि विश्वभरि रहेर एकैसाथ सुन्न सक्नुहुनेछ। यानि कि सुन्दै पनि हुनुहुन्छ। यति बेला हुनुहुन्छ कोही साथी। हेलो जाने मायालाई बिर्सन कसरी झल्को आउँदा यो मुटुमा दुख्छ बेसरी तिम्रै आत्मा तर्फी तर्फी बाँचिराखेछु छुट्ने बेला बेको रुमाल साँचिराखेछु रुमाल चिनो छ यो पापी संसारबाट बिदा लिनु छ यो पापी संसारबाट बिदा लिनु छ जिन्दगी नै तिम्रै नाम गरिदिनु छ। हेलो दिदी नमस्ते। नमस्कार। नमस्ते। सुमधुर गीत गाउँदै गाउँदै आउनु भएको छ। भन्नुहोस् तपाईँको शुभ नाम को बोल्नुभयो? श्रेष्ठ सिन्धुलीबाट सुमधुर गीत गाउनु भयो छोटो मिठोमा है। तयारी कतिको थियो? तयारी ठिकै थियो दिदी। अब लाग्दैन भनेर प्रयास गरिराख्दाखेरि केही बिग्रिँदैन नि त फोन नलागे पनि होइन। आफ्नो आवाजले स्थान पाउँछ नि त है। हुन्छ ल फोन लाग्छ लाग्दैन होला भनेर चाहिँ तयारी नगर्ने होइन। तयारी चाहिँ गरिराख्ने कि तयारी गरिराख्ने फोन लाग्दाखेरिलाई चाहिँ त्यो तयारीको काम लाग्छ कि है। हुन्छ ल सुमधुर आवाजमा गाउने कोसिस आगामी दिनमा पनि गर्नुहोला र सुनाउनुहोस् गाउँ बस्तीतिर आजभोलि के काम हुँदैछ, केमा व्यस्त हुनुहुन्छ? काममै व्यस्त हुनुहुन्छ है। व्यस्तताको बावजुद पनि हामीलाई फोन गर्नुभयो। सम्झना गर्दै गर्नुहोला। अहिले भने सुताउ। ओके बाई। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो निशा श्रेष्ठ सिन्धुलीको साथी। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले चाहिँ फोन लाग्दैन भनेर तयारी नगर्ने होइन। तयारी चाहिँ पहिलादेखि नै हुनुपर्छ कि अब फोन त लागिहाल्छ नि प्रयास गरिसके पछाडि र तयारी पनि गर्दै राख्ने हामीले होइन। गीत गुनगुनाइराख्ने। अब एक्लै हुँदाखेरि चाहिँ धेरै साथीलाई आधुनिक गीतहरू सुन्न चाहिँ धेरै मनपर्छ। हामीलाई भनिराख्नुहुन्छ आधुनिक गीतको प्रोग्राम पनि राम्रै लाग्छ भनेर है। राम्रो लाग्छ र त हामी आउँछौँ, कुराकानी गर्छौँ। कहिले तपाईँको आवाजमा गीत यसरी नै सुनिरहेका हुन्छौँ। कहिले तपाईँको रोजाइहरू पुरा गर्छौँ। कहिले हामी तपाईँलाई चाहिँ म्युजिक ट्र्याकहरू चिन्न लगाउँछौँ। कहिले तपाईँको रोजाइको गीतहरू मार्फत आफ्नो आफन्तजनहरूलाई सम्झना गर्न लगाइरहेका छौँ। कहिले हाम्रो रोजाइको गीतहरू बजाउँछौँ। यसरी नै दिनहरू बितिरहेको छ। यति बेला कोही साथी। हेलो जुन मायामा मेरो रहर थियो त्यही मायाले मलाई जहर दियो जुन मायामा मेरो रहर थियो त्यही मायाले मलाई जहर दियो तडपी रोए कति आँसुले मन धोए कति खै त आँसुको मोल तेरो बोली सुन्नु छैन नबोल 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 हो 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 नमस्कार दिदी। एकदमै स्विट भोइसमा स्विट सङ तेरो बोली सुन्नु छैन नबोल एकदम मिठो आवाजमा गाउँदै आउनु भएको छ। अझ धेरै गाउनुहुन्छ कि भनेर म त मजाले कोहोरो भएर चाहिँ है टोलाएर सुनेर बसिरहेको थिएँ कि तर छोटो मात्र गाइदिनु भयो नि त। हजुर शुभ नाम भन्नुहोस्।
रियाना तामाङ रियाना तामाङ कहाँबाट काभ्रेबाट। काभ्रेबाट है। धेरै धेरै धन्यवाद। कार्यक्रम सुन्दै हुनुहुँदो रहेछ, आउनुभयो रियानाजी। कतिको तयारी थियो? हल्का थियो दिदी, हल्का थियो है। अझ धेरै यसरी नै तयारी गर्दै प्राथमिकता आफ्नो आवाजलाई दिँदै जानुभयो भने अझ धेरै राम्रोसँग गाउनुहुन्छ जस्तो मलाई लागेको छ। मिठो छ आवाज है। यसरी नै प्राथमिकता दिँदै जानुहोला। सुनाउनुहोस्, खाजा खानु भयो कि छैन, के गर्दै हुनुहुन्छ? खाजा बाँकी नै छ भन्नुपर्छ दिदी। अनि हजुरको खानुभयो कि? हजुर, मेरो बाँकी छ, एकैछिन पछाडि खानेछु। र कार्यक्रममा आउनुभयो धेरै धेरै धन्यवाद। र भोलिको दिनमा सम्झना गर्नुहोस्। अहिले भने छुट्टौँ है। ओके, बाइ। टेलिफोन सम्पर्कमा रिहाना तामाङ हुनुहुन्थ्यो काभ्रेबाट। मिठो आवाजमा छोटो गीत गाइदिनु भएको छ है। अझ धेरै प्रयास गर्नुहोस् रिहाना, अझ धेरै प्रयास गर्दै जानुभयो भने अझ धेरै राम्रोसँग गाउन सक्नुहुनेछ। र अब अन्तिम साथी यानि कि लकी साथी को हुनुहुन्छ? हामी एकजनासँग मात्र कुराकानी गर्छौँ। हेलो। झेल पनि सहुला हे कान्छी नील पनि सहुला, झेल पनि सहुला हे कान्छी नील पनि सहुला। तिमी जान्छौ माथि भन, तिमी जान्छौ भनी भन, दुनियाँको नमिठो खेल पनि सहुला, नमिठो खेल पनि सहुला। आगोनी सहुला एक पानी नि सहुला, आगोनी सहुला एक पानी नि सहुला। तिमी लान्छौ भनी मलाई, तिमी लान्छौ भनी मलाई, दुखै दुःखको खाने नि सहुला, दुःखको खाने नि सहुला। नमस्ते। नमस्ते हजुर, को बोल्नुभयो? मिठो आवाजमा गीत गाउँदै आउनु भएको छ है। शुभ नाम भन्नुहोस्। म ओखलढुङ्गा खिची टेम्बा 8बाट फुडोमा शेर्पा। फुडोमा शेर्पाजी, तयारी कतिको थियो? अलिअलि है। अझ धेरै यसरी नै प्राथमिकता दिनुहोला, अझ धेरै राम्रोसँग गाउनु पनि हुनेछ। र कार्यक्रम चाहिँ कतिको सुन्दै गर्नुहुन्थ्यो? सुन्न त सुन्थ्यो, फोनै लाग्दैन। गाह्रो छ, मनपर्छ। र आगामी दिनमा सम्झना यसरी नै गर्नुहोला। अब एकचोटि लागिसके पछाडि अर्कोचोटि लाग्न त्यति धेरै कठिनाइ नहोला, प्रयास गर्दै जानुहोला। सुन्नुहोस्, माया गर्नुहोस्, प्रतिक्रिया पनि आगामी दिन नभुल्नुहोला। अहिले भने छुट्टौँ है। ओके, बाइ। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो ओखलढुङ्गाबाट फुडोमा शेर्पाजी। उहाँलाई नि धेरै धन्यवाद। मिठो आवाजमा गीत गाउने प्रयास गर्नुभएको लागि धन्यवाद। सँगसँगै अब भने अन्तिम क्षणमा छु, किनकि अब समयअनुसार हामी चल्नुपर्छ र समयको लागि अब चाहिँ हामीले चाहिँ धेरै चाहिँ अब मिनट बोल्न पाइँदैन होइन। 2:56 गइसकेका छ। समयले पर्खेको भए लगभग अझै हामी कुराकानी गर्थ्यौँ होला। र कार्यक्रमको निर्धारित समय पनि 3 बजेसम्म छुट्याएका छौँ र सकिने बेला भइसकेका छ। आज फोन गर्नुभएको थियो उमाकुण्ठ गाउँपालिकाबाट नेत्रबहादुर थापा, काभ्रेबाट मेरिसा लोप्चन्जी, मिरुना मुक्तान सिन्धुली ग्वाल्चरबाट, 3 पाटन गाउँपालिकाबाट तीर्सना मगर हुनुहुन्थ्यो, निमा शेर्पा ओखलढुङ्गाबाट, आशिका मगर खनिया खर्क सिन्धुलीबाट भने सिन्धुलीकै साथी निशा श्रेष्ठ हुनुहुन्थ्यो, रिहाना तामाङ हुनुहुन्थ्यो काभ्रेबाट र ओखलढुङ्गाको साथी फुडोमा शेर्पाजी। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रयास गर्नुभयो गीत गाउनका लागि। आगामी दिनमा अझ धेरै प्रयास गर्नुहोस्। प्रयास गर्दै जाँदाखेरि तपाईँको भोकलले अवश्य स्थान पाउनेछ, आफ्नो आवाज पनि खुल्नेछ है। यो जानकारी गराउँदै आजको प्रस्तुति सुनिरहँदा सुन्ने श्रोतालाई कस्तो लागिरहेछ? सल्लाह सुझाव प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048400026 को बाटो यहाँहरूको लागि सधैँभरि खुला रहनेछ। राम्रो होस् या नराम्रो होस्, प्रतिक्रिया दिन भने नभुल्नुहोला। प्रतिक्रिया दिनु भइसके पछाडि तपाईँको प्रतिक्रियालाई मनन गर्दै कार्यक्रमलाई अझ राम्रो ढङ्गबाट अगाडि बढाउने प्रयत्न गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो निरु थापालाई धन्यवाद व्यक्त गर्दै अन्तिममा सुमधुर आधुनिक गीत बजाउँदै यस कार्यक्रम रोजाइ तपाईँको श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तुता बिदा हुन्छु। नमस्कार।
माया हो भने मेरो भावना बुझिदेऊ सानो चोखो माया हो भने मेरो भावना बुझिदेऊ सानो भावना बुझिदेऊ सानो कतै आँसु झरेछ भने आँसुमै रुझिदेऊ सानो आँसुमै रुझिदेऊ सानो